उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानून उल्लङ्घन र व्यथितिलाई सरकारले छुट नदिने स्पष्ट पार्नु भएको छ। आज सिंहदरबारमा उपभोग्य वस्तुको सहज उपलब्धता, भन्सार छली, चोरी निकासी पैठारी लगायतका विषयमा आयोजित छलफल कार्यक्रममा उहाँले उपभोक्ता अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको भन्दै कानून उल्लङ्घन र व्यथितिलाई सरकारले छुट नदिने स्पष्ट पार्नु भएको छ। जहाँ जहाँ व्यथिति भएको छ होइन, कानुनको उल्लङ्घनलाई छुट नदिने, व्यथितिलाई छुट नदिने गरी पनि हामीले प्रभावकारी ढङ्गले कदम चाल्नुपर्ने आवश्यकता छ। त्यस कारणले यो अहिलेको सन्दर्भमा सुरुवातको त्यो छलफललाई हामी आवश्यकता अनुसार छिट्टै निरन्तरता दिनेछौँ। साथै उहाँले सरकार सुशासनलाई पूर्व शर्त बनाएर अगाडि बढिरहेकाले सुशासनबाट नै समृद्धिको लक्ष्य पूरा गर्न सकिने धारणा राख्नुभयो। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, चेन्ज क्यान ह्यापन।